हेलो साथीहरू स्वागत छ सम्पूर्णलाई साथीहरू नेपाली सेनामा भर्ना खुलेको कुरा अधिकांशलाई थाहा नै छैन नेपाली सेनाको सैन्य ने पदमा भर्ना खुलेको छ सा, धेरै साथीहरूले कमेन्टमा सोध्नुहुन्छ सा, कहिले खुल्छ भनेर अथवा यो भर्ना सम्बन्धी अन्य प्रश्नहरू पनि सोधिराख्नुहुन्छ मैले योभन्दा पछिल्लो समयमा नेपाली सेनाको यो सैन्य पदमा खुलेको विज्ञापनको पुरा डिटेल भिडियो बनाएको थिएँ तैपनि कोही साथीहरूले त्यो भिडियो मिस गर्नुभएको छ यो भिडियोमा तपाईँहरूलाई म बताउने कोसिस गर्नेछु यो म्यादी प्रहरीको माहौलले पनि यो नेपाली सेना सैन्यको यो भ्याकेन्सीलाई चाहिँ अलि सबै समक्ष चाहिँ यो जानकारी नभएको पनि हुनसक्छ यो भ्याकेन्सी खुलेको हाम्रो यहीँ चैत सत्र गते भ्याकेन्सी खुलेको थियो है चैत सत्र गते खुलेको थियो र यसको वैशाख अलिक कति कतिसम्म तपाईँले फारम भर्न सक्नुहुन्छ त्यो पनि म बताउँछु है फारम खुला छ फारम तपाईँले गएर भर्न सक्नुहुन्छ कोही साथीहरूले चाहिँ कहाँ गएर फारम भर्ने त पनि भन्नुहुन्छ फारम भर्ने यत्रो भर्ना केन्द्रहरू तोकिदिएको छ तपाईँले यी ठाउँहरूमा गएर फारम भर्ने हो भनेर पनि मैले बताइरहेको हुन्छु ठाउँ अनुसारको कोटा तोकिएको हुन्छ कुन ठाउँमा कतिजनाको कोटा तोकिएको छ त्यो पनि म बताउने छु भिडियो लामो हुन्छ यो सबै कुराहरू बताउँदा भिडियो लामो हुन्छ चै सत्रबाट चाहिँ सैन्य पदको लागि फारम खुलिसकेको छ हाम्रो काठमाडौँ हेड क्वार्टर नारायण हिट्टीमा जाने हो काठमाडौँको साथीहरू फारम भर्नलाई कहाँ जाने भन्नुहुन्छ नारायण हिट्टी ब्यारेजमा जाने हो यहाँनिर तपाईँको सम्पर्क नम्बर पनि दिएको छ यो, यो सबै डिटेल दिएको छ अनि त्यहाँ चाहिँ साढे तिन सयजनाको सिलेक्सन छ साढे तिन सयजना चाहिँ सिलेक्ट गर्छ कोटा त्यतिको रहेको छ अनि यो भक्तपुरको साथीहरू कहाँ जाने त भक्तपुरको साथीहरू इन्द्रबक्सगण सूर्य विनायक बारेकमा जाने है सम्पर्क नम्बर पनि दिएको छ अनि कहाँ गएर फारम भर्ने भनेर सोध्नुहुन्छ साथीहरू सयजनाको कुरा रहेको छ त्यो ठाउँमा है त अनि अर्को रहेको छ झापाको तपाईँ यदि झापाबाट हुनुहुन्छ भने झापाको साथीहरू नयाँ श्रीनाथ श्रीनाथगढ चार अली ब्यारेकमा जानुहोस् तपाईँ कहाँ जाने फारम भर्न भन्नुहुन्छ यहाँ दिएको सम्पर्क नम्बर शुद्ध दिएको छ त्यहाँ पनि सयजनाको दिएको छ प्रत्येक ठाउँ ठाउँको बताउन थाल्यो भने भिडियो धेरै लामो हुन्छ अनि पाँच थरको छ यदि तपाईँ पाँच थरबाट हो भने श्री यो रणेश्वरगढ आदिम ब्यारेक पाँच थरमा जानुहोस् त्यहाँ पचासजनाको कोटा राखिदिएको छ यदि तपाईँ ताप्लेजुङबाट हुनुहुन्छ भने तपाईँ भीमकाली गुलमा तोक्मी ब्यारेक ताप्लेजुङमा जानुहोस् अनि सोध्नुहुन्छ साथीहरूले म आफ्नो भन्दा अरू जिल्लामा बसिरहेको छु जस्तै भक्तपुरको मान्छे गएर काठमाडौँ बसिरहेको छ भने त्यहाँबाट फारम भर्नु पाउँछु कि पाउँदैन तपाईँले त्यहाँबाट पनि फारम भर्न पाउनुहुन्छ नेपालको कुनै पनि कुनाबाट फारम भर्न पाउनुहुन्छ त्यसमा कुनै पनि शङ्का छैन र एकजना साथीले पनि सोध्नु भएको थियो मैले दुईवटा ठाउँबाट फारम भर्न पाउँछु कि पाउँदैन भनेर दुईवटा ठाउँबाट तपाईँले मानव फारम भर्नुभयो त्यसपछि अगाडि चाहिँ के तपाईँ दुईवै ठाउँमा सिलेक्सनमा जान भ्याउनुहुन्छ त त्यो असम्भव नै छ कुनै सिलेक्सन तपाईँको एउटै दिन पर्छ अनि तपाईँ एउटै व्यक्ति दुईजना दुई ठाउँमा चाहिँ कसरी पुग्न सक्नुहुन्छ त्यस एउटा ठाउँबाट फारम भर्नु जुन चाहिँ इनफ छ जहाँ चाहिँ तपाईँको नजिक पर्छ त्यहाँबाट भर्नु दुईवटा ठाउँबाट फारम भर्नुभयो फारम भरिसकेपछि पनि तपाईँको पछि गएर के हुन्छ तपाईँ स्लेक्टसम्म जान भ्याउनुहुन्न त्यो पछिको त्यो जुन कुरा असम्भव छ त्यो कुरा चाहिँ तपाईँले नगर्दा राम्रो हुन्छ ताप्लेजुङको पनि बताए ताप्लेजुङको साथीहरू भीमकाली गुलमा जानुहोस् कहाँ जाने कहाँ जाने भन्नुहुन्छ यो बाहेक बाहिरी ठाउँमा तपाईँले फारम भर्न सक्नुहुन्न जति यहाँ बताएको छ त्योभन्दा बाहिर ठाउँमा तपाईँले फारम भर्न स्वाकुनून, सक्नुहुन् सक्नुहुन्न सभाको साथीहरू नयाँ भैरवित गुलमा खादबारी ब्यारेकमा जानुहोस् फारम भर्नलाई अनि भीमदलगढ सल्योरी ब्यारेक धनकुटाको साथीहरू कहाँ जाने भीमदलगढ सल्यरी ब्यारेकमा जानुहोस् है अनि त्यसै गरी रहेको छ यो सुनसरी सुनसरी तपाईँको कृष्ण दल गढ इटहरी ब्यारेक रहेको छ त्यहाँ दुई सय पचासजनाको कोटा रहेको छ है अनि त्यसको श्री सत्ताइस बाहिनी अड्डा चौराहा ब्यारेक सिराहा सिराहामा पनि डेढ सयजनाको कोटा रहेको छ अनि ओखलडुङ्गाको व्यक्तिहरू कहाँ जाने त नेपाली सेनाको फारम भर्न अरिदमनगढ ओखलडुङ्गा ब्यारेक तपाईँहरू त्यहाँ जाने अनि महोत्तरीका साथीहरू कहाँ जाने फारम भर्न नेपाली सेनाको पदको लागि श्री रणभीमगढ प्रगौली ब्यारेक महोत्तरीमा जाने तपाईँहरू फारम भर्नको लागि सयजना कोटा रहेको छ को को है त कहाँ जाने कहाँ जाने भन्नुहोस् यत्रो पुरै डिटेल दिएको छ तपाईँको सिन्धुपाल्चोको साथीहरू गोरख बक्स गोरख बक्स गण लक्ष्मण डाँडा ब्यारेक चौतारा जानुहोस् तपाईँ अर्को जिल्लामा हुनु भने पनि फारम भर्नुहोस् यो बताएको ठाउँभन्दा बाहिरी ठाउँमा फारम भर्न सक्नुहुन्न यी ठाउँहरूमा चाहिँ तपाईँ फारम भर्न जानुपर्ने हुन्छ है रौतहटमा जानुहोस् रौतहटको रहेको छ यो बिरदलगढ खुलमा चन्द्रपुर ब्यारेक रहेको छ अनि हेटौडामा जाने हो भने हेटौडाको साथीहरूलाई श्री नम्बर अट्ठाइस बाहिनी अड्डा सुपारेटार ब्यारेक रहेको छ है अनि धादिङको साथीहरू चाहिँ नम्बर छ बाहिनी अड्डा बैरेनी ब्यारेक जानुहोस् त्यसै गरी चितवनको साथीहरू कहाँ जाने कालीबहादुर गौड भरतपुर ब्यारेक जानुहोस् कालीबहादुर गँड त्यहीँ रोडकै छेउमा छ श्री नम्बर नम्बर बाइस बाहिनी अड्डा योगीगुटी ब्यारेक बुटोल जानुहोस् है यो त्यहीँ नजिकै रहेको छ बाइस बाहिनी भनेपछि कि तपाईँले चिन्नुहुन्छ चौरादेखि नजिकै पर्छ अनि यो पोखराको रहेको छ यो पोखरा कास्कीका साथीहरू कहाँ जाने भगवती दलगढ फुलबारी ब्यारेकमा जानुहोस् तपाईँहरू अझ त्यहाँ जान साढे तिन सयजनाको सा कोटा रहेको छ यो बुटोल र पोखराको चाहिँ सा, साढे तिन सय सा, साढे तिन सय सा सा रहेको छ म्याक्सिमम् कोटा रहेको छ है त्यसै गरी यो बाग्लोङका साथीहरू श्री भेमहरगढ सेराडिल ब्यारेकमा जानुहोस् अनि दाङको साथीहरू कहाँ जाने त्यहाँको साथीहरू तपाईँको श्री नम्बर उन्नाइस बाहिनी अड्डा तुलसीपुर ब्यारेकमा जानुहोस् अनि नेपाल कङ्ग्रेस साथीहरू इमामनगर ब्यारेक श्री नम्बर चार बाहिनी अड्डामा जानुहोस् है अनि सुर्खेतको निमारी ब्यारेक पश्चिम कमान्ड हेड क्वार्टरमा जानुहोस् त्यसै गरी जुम्लाको रहेको छ मुगुको रहेको छ महेन्द्रनगरको रहेको छ डडेलधुराको रहेको छ हुम्लाको रहेको छ यी तोकिएको ब्यारेकमा जानु सम्पर्क नम्बर पनि दिएको छ त्यस यो फारम कहाँ गएर भर्ने भन्ने प्रश्न चाहिँ तपाईँको एन्सर यहीँ रहेको छ तपाईँले भिडियो कम्प्लिट हेर्नु न त्यसपछि चाहिँ कहाँ जाने फारम भर्न के गर्ने भन्नुहुन्छ कोटा सहित दिएको छ तपाईँको है अब कहिलेसम्म फारम भर्ने त ल हेर्नुहोस् यहाँ कहिलेसम्म फारम भर्ने कहिलेसम्म भर्ने हाम्रो यहीँ खुलेको यो चैत सत्रबाट खुलेको हो तपाईँको वैशाख सोह्र गतेसम्म फारम भर्न सक्नुहुन्छ सिङ्गल दस्तुरमा भने वैशाखको तेइस गतेसम्म डबल दस्तुर तिरेर भने तपाईँले फारम भर्न सक्नुहुन्छ अहिले धमाधम फारम भर्ने काम चलिरहेको छ तपाईँ पनि जानुहोस् भर्नुहोस् कहाँ गएर पर्ने बताइसकेको छु अरू बाँकी जानकारी चाहिँ कति योग्यता चाहिन्छ कति पढेको हुनुपर्छ अब यो मैले डिटेलमा यो बताउन त बताएको थिएँ शैक्षिक योग्यताको कुराहरू यसमा कन्फ्युजन धेरै छ त्यहाँबाट मैले एउटा छुट्टै भिडियो नै बनाइसकेको छु यसको लागि तपाईँको तपाईँसँग कि त आर्डको सर्टिफिकेट हुनु पर्यो कि त टुवेल्भको वा ब्याचलरको हुनुपऱ्यो है त यो एसएलसी सेसएलसी काम छैन तपाईँसँग काम त छ तर तपाईँको ग्रेडिङ जिपिए चाहिँ एसएलसीको हेरिँदैन सर्टिफिकेटको एउटा पेपर एउटा डकुमेन्ट मात्र हुनु पर्यो तपाईँको त्यो कति आएको छ जिपिएस एसएलसीको मतलब छैन कि त आठको हेर्छ कि त बाह्र वा कि त ब्याचलरको हेर्छ पक्कै पनि ब्याचलर पास गर्ने व्यक्ति सैन्यमा भिड्न जाँदैन उसले क्यारेट इन्सपेक्टरमा पाइहाल्छ तपाईँसँग आर्टको सर्टिफिकेट छैन एसएलसी मात्र पास गर्नुभएको छ तँ मतलब माथि पढ्नु भएको छैन भने आर्टको सर्टिफिकेट निकाल्नुहोस् न त तपाईँ भर्ती हुन पाउनुहुन्न अनि अर्को कुरा तपाईँसँग एसएलसी पनि छ टुवेल्भ पनि छ टुवेल्भमा त्यस्तो बेलामा चाहिँ एसएलसीको डकुमेन्ट कुनै पनि विषय कुनै पनि तपाईँले पास गर्नुभएको छ भने एसएलसीको हेर्दै हेर्दैन कि त आठको डकुमेन्ट लिएर जानुहोस् कि त बाह्रको लिएर जानुहोस् एसएलसीको लानु त पर्छ तर त्यसको जिपिए हेर्दैन एसएलसी र टुवेल्भको छ भने प्लस टूका सबै विषयमा डी प्लस र जिपिए टू भन्दा कम हुनु भएन नत्र ना, भने तपाईँको एसएलसीमा तपाईँले ए प्लस ल्याउनुहोस् फोर जिपिए ल्याउनुहोस् कुनै मतलबै भएन है त मैले पटक बताइसकेको छु आशा छ कि बुझ्नुहुन्छ अनि हाइटवेटका कुरा सम्पूर्णलाई थाहा नै छ बाँकी कुराहरू So, uh, uh, सो यदि नै तपाईँको आज भिडियोमा यति नै अझै कन्फ्युजन छ केही प्रश्नहरू छ भने कमेन्टमा जानुहोस् धडाधड सोध्नुहोस् है तपाईँको कमेन्टको एन्सर दिने म कोसिस गर्नेछु अर्को भिडियोमा यो भिडियोबाट छुदिन्छु दिन्छु तपाईँसँग लागि भिडियो जान्छु ओके बाई जय नेपाल